फाइनेन्स संसार युट्युब च्यानलमा सम्पूर्ण लगानीकर्ता साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। आज भने हामी चाहिँ तपाईँहरू बिच अहिलेको सिचुएसनमा चाहिँ 320 मुनि रहेका केही कमर्सियल ब्याङ्कहरू जसमा तपाईँले इन्भेस्टमेन्ट गर्नको निम्ति आफ्नो पोर्टफोलियोमा राख्नको निम्ति स्टडी गर्न सक्नुहुन्छ, ती ब्याङ्कहरूको लिस्ट चाहिँ लिएर आएका छौँ। र यो जुन लिस्ट छ यो चाहिँ हामीले स्पेसिफिकली चाहिँ Q3 यानि कि 2077-78 को थर्ड क्वार्टरको रिपोर्टमा बेस्ड भएर चाहिँ ल्याएका छौँ भने साथै यिनीहरूको डिभिडेन्ड हिस्ट्रीलाई हेरेर पनि तपाईँहरू बिच चाहिँ हामीले यो कम्पनीहरू ल्याएका छौँ। तर एउटा कुरा चाहिँ म डिस्क्लेमर के दिन चाहन्छु भने हामीले यो भन्दैमा चाहिँ तपाईँले यही ब्याङ्क किन्नु चाहिँ म भन्दिनँ। तपाईँले सधैँ स्टक मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि आफूले रिसर्च र आफ्नो स्टडीबाट गर्दाखेरि निकै लाभकारी र प्रभावकारी चाहिँ हुन जान्छ। यो जुन हामीले लिस्ट लिएर आएका छौँ यसलाई चाहिँ तपाईँले फाउन्डेसनको रूपमा लिएर चाहिँ इन्भेस्टमेन्ट गर्ने नगर्ने चाहिँ आफैले डिसाइड गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र साथै अर्को कुरा के पनि छ भन्दाखेरि जुन हामीले लिस्ट लिएर आएका छौँ त्यो अर्डर चाहिँ ऱ्यान्डम छ। तपाईँको यो 1 2 3 4 छ भन्दैमा चाहिँ त्यो 1मा भएको सबैभन्दा राम्रो ब्याङ्क चाहिँ भन्न खोजेको होइन। यो तपाईँले आफैले चाहिँ स्टडी गरेर चाहिँ लिन सक्नुहुन्छ। सबैभन्दा पहिलो नम्बरमा चाहिँ हाम्रो रहन सफल भएको छ मेगा ब्याङ्क। यदि हामी मेगा ब्याङ्कको कुरा गर्छौँ भने यसको लास्ट ट्रेडेड प्राइस चाहिँ 303 रुपिस थियो। अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ यो छ भने यदि तपाईँ अलिकति पछाडि भिडियो हेर्नुभयो भने प्रोभाब्ली यसको अमाउन्ट चाहिँ चेन्ज हुनसक्छ, तर तपाईँले लिस्टमा रहेको कुरालाई चाहिँ हेर्न सक्नुहुन्छ। थर्ड क्वार्टर अनुसार चाहिँ यस कम्पनीले 1.97 अर्बको नेट प्रफिट चाहिँ हात पार्न सफल भएको छ, जुन चाहिँ यसको प्रिभियस थर्ड क्वार्टरभन्दा 35.90% चाहिँ बढी छ। त्यस्तै गरेर यसको डिस्ट्रिब्युटेबल प्रफिट हामी थर्ड क्वार्टरसम्म हेर्छौँ भने 1.29 अर्बको रहेको छ। र यसपछि यसको डिपोजिट भने 1.33 खर्ब रुपियाँको चाहिँ यसले गएको Q3सम्ममा चाहिँ आफ्नो डिपोजिटमा राख्न सकेको छ कस्टमरहरूबाट, जुन चाहिँ यसको पछिल्लो थर्ड क्वार्टरभन्दा 4.26%ले चाहिँ इन्क्रिज भएको छ। अनि लोन्स एन्ड एडभान्सेसको यदि हामी कुरा गर्छौँ भने 1.33 खर्बकै हाराहारीमा चाहिँ रहेको छ। यो पनि थर्ड क्वार्टरभन्दा यसले 20.37 टाइम्सले चाहिँ बढाउन सफल भएको छ। र नेट इन्ट्रेस्ट इन्कम जुन चाहिँ ब्याङ्किङ सेक्टरको मेन इन्कमको रूपमा रहँदछ, यो चाहिँ यस कम्पनीको यस थर्ड क्वार्टरमा 4.08 अर्ब रकमको हाराहारीमा रहेको छ, जुन चाहिँ यसको पछिल्लो थर्ड क्वार्टरभन्दा 28.47 टाइम्सले अथवा पर्सेन्टेजले चाहिँ बढी छ। र यी फिगरहरू हेर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो नेट प्रफिट, लोन्स एन्ड एडभान्सेस साथै नेट इन्ट्रेस्ट इन्कममा चाहिँ सिग्निफिकेन्ट ग्रोथ चाहिँ यो थर्ड क्वार्टरमा ल्याउन सकेको चाहिँ हामी पाउँदछौँ। त्यस्तै गरेर यदि हामी यस कम्पनीको नन पर्फर्मिङ लोन हेर्छौँ भने त्यो चाहिँ 1.31%मा रहेको छ। अब जेनरली हेर्ने हो भने 1%भन्दा कममा रह्यो भने चाहिँ हामीले एकदमै राम्रो रूपमा लिन्छौँ। र यसपछि यसको रिजर्भ हेर्छौँ भने अहिलेसम्म चाहिँ 2.97 अर्ब बराबरको चाहिँ यसले रिजर्भ एन्ड सरप्लसमा चाहिँ अमाउन्टहरू सेपरेट गर्न सकेको छ। यो चाहिँ पछिल्लो क्वार्टरभन्दा चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 1.67%को चाहिँ इन्क्रिजमेन्ट चाहिँ रहेको छ। साथै यसको अहिलेको अर्निङ पर सेयर हेर्छौँ भने ₹18.19 चाहिँ रहेको छ। र यसको नेटवर्थ पर सेयर अथवा बुक भ्यालु यदि हामीले हेर्ने हो भने चाहिँ यसको 136.41मा चाहिँ सीमित रहेको छ। यही अन्तर्गत यसको यदि पिई रेसियो हेर्छौँ यानि कि यसको प्राइस पर अर्निङ रेसियो हेर्छौँ भने चाहिँ 17.65 टाइम्सले चाहिँ यसको प्राइसले यसको अर्निङलाई एक्सिड गरेको चाहिँ हामी पाउँदछौँ। अब अर्को एकदमै इम्पोर्टेन्ट फ्याक्टर हामीले कम्पनी चुज गर्दा हेर्नुपर्ने भनेको चाहिँ डिभिडेन्ड हिस्ट्री हुन्छ। किनभने जुन कम्पनीले तपाईँलाई वर्षै पछि राम्रो डिभिडेन्ड दिएको हुन्छ अभियसली ती कम्पनीहरूमा इन्भेस्ट गर्नु एकदमै राम्रो रहँदछ। र यसको यदि हामी डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने चाहिँ यसको गएको 8 वर्षको डिभिडेन्ड हिस्ट्री तपाईँहरू बिचमा मैले ल्याएको छु। यसको नर्मली डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि जेनरली चाहिँ यसले 10% अथवा त्योभन्दा माथि नै टोटल डिभिडेन्ड चाहिँ दिने गर्दछ। र यसको मेजर पोर्सन चाहिँ प्रायः जसो अरू कम्पनीहरू जस्तै नेपालमा चाहिँ धेरै बोनस डिभिडेन्ड दिने चलन हुन्छ त्यही चाहिँ यसमा पनि पाउँदछौँ। गएको वर्ष चाहिँ यसले 13.05%को चाहिँ डिभिडेन्ड दिन सकेको छ, जसमा 10% बोनस सेयर र 3% चाहिँ क्यास डिभिडेन्ड रहेको थियो। अब हामी आफ्नो नेक्स्ट कम्पनीतर्फ लागौँ। नेक्स्ट ब्याङ्किङ सेक्टरको कम्पनी रहन सफल भएको छ कुमारी ब्याङ्क लिमिटेड, जुन चाहिँ यसको लास्ट ट्रेडेड प्राइस हेर्छौँ भने 314 रुपियाँमा रहेको थियो। यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार नेट प्रफिट भने 1.80 अर्ब रहेको छ, जुन पछिल्लो थर्ड क्वार्टरभन्दा एकदमै राम्रो ग्रोथ 78.65%ले इन्क्रिज गर्न सफल भएको छ। र यसपछि यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अहिलेको थर्ड क्वार्टरसम्म 98.46 करोड रहेको छ। अघि मेगा ब्याङ्कभन्दा अलिक कम चाहिँ यसको रहेको छ। र डिपोजिट हेर्छौँ भने यसले चाहिँ 1.27 खर्ब बराबरको डिपोजिट चाहिँ कारोबारमा राख्न सफल भयो।
र यो चाहिँ 9.56%ले चाहिँ आफ्नो प्रिभियस थर्ड क्वार्टरलाई चाहिँ एक्सिड गर्दछ। त्यसका साथै लोन्स एन्ड एडभान्सेस यदि हामी हेर्छौँ भने त्यो चाहिँ 1.29 खर्बको चाहिँ रहेको छ, जुन चाहिँ यसले अरू व्यक्ति कम्पनीहरूलाई चाहिँ लोनको रूपमा दिँदै सकेको छ। र यो चाहिँ पछिल्लो क्वार्टरभन्दा पछिल्लो थर्ड क्वार्टरभन्दा 16.55%को इन्क्रिजमेन्ट चाहिँ हामी देख्दछौँ। र नेट इन्ट्रेस्ट इन्कम यसको 3.82 अर्ब रहेको छ र यो चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 39.06%ले राम्रो छ। र यो हिसाबले हेर्छौँ भने यसको सिग्निफिकेन्ट एकदमै राम्रो ग्रोथ भनेको चाहिँ नेट प्रफिट र नेट इन्ट्रेस्ट इन्कममा चाहिँ हामी पाउँदछौँ। त्यस्तै गरेर यदि हामीले यस कम्पनीको नन पर्फर्मिङ लोन हेर्छौँ भने यसको चाहिँ 1.09%को नन पर्फर्मिङ लोन चाहिँ रहँदछ। र यसपछि रिजर्भ चाहिँ यसको 3.08 अर्बको हाराहारीमा चाहिँ राख्न सफल भएको छ, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 33.10%को इन्क्रिज चाहिँ रहेको छ। इपिएस हेर्छौँ भने यसको अहिले 17 रुपिसको हाराहारीमा चाहिँ इपिएस पाउँदछौँ र यसको नेटवर्थ पर सेयर भने अहिले 135.49 रुपिसको रहेको छ। र यसको हामी पी रेसियो हेर्छौँ भने अहिले यसको पी रेसियो चाहिँ 18.88 टाइम्सको रहेको छ। र अब यसको हामी डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसको डिभिडेन्ड हिस्ट्री तपाईँको पछिल्लो 10 वर्षको चाहिँ डिभिडेन्ड हिस्ट्री तपाईँहरूको बिच चाहिँ राखेको छु। यसको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने पनि नर्मली अघि जस्तै यसको नर्मली 10%भन्दा बढी नै पाउँछौँ र कतिचोटि चाहिँ यसले एकदमै हाई डिभिडेन्ड पनि दिएको छ, जस्तै 71मा 34%को, त्यसै गरेर 72-73मा तपाईँको 21%को, अनि त्यसपछि 14%को चाहिँ लास्ट इयर यसले डिभिडेन्ड दियो, जसमा 10% चाहिँ यसको बोनस सेयर थियो भने 3% चाहिँ यसको क्यास डिभिडेन्ड चाहिँ रहेको थियो। र अर्को हाम्रो 320को अन्डरमा रहन सफल ब्याङ्किङ कम्पनी रहेको छ ब्याङ्क अफ काठमाडौँ लिमिटेड। ब्याङ्क अफ काठमाडौँ लिमिटेडको लास्ट ट्रेडेड प्राइस चाहिँ 303 रुपिस चाहिँ रहेको थियो जब म यो भिडियो बनाउँदैछु। यसको थर्ड क्वार्टरको 2077-78को थर्ड क्वार्टरको नेट प्रफिट भने 1.66 अर्बको रहेको थियो, जुन चाहिँ यसको पछिल्लो थर्ड क्वार्टरभन्दा 33.90%ले इन्क्रिज भएको हामी पाउँदछौँ। डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्नु पर्दाखेरि यसको डिस्ट्रिब्युटेबल प्रफिट भने 85.69 करोड रहेको छ। र यसपछि यसको डिपोजिट हेर्छौँ भने थर्ड क्वार्टरमा 96.57 अर्बको चाहिँ डिपोजिट यसले कलेक्सन गर्न सक्यो, जुन चाहिँ यसको पछिल्लो थर्ड क्वार्टरभन्दा 4.85%को चाहिँ इन्क्रिमेन्ट रहेको छ। र लोन्स एन्ड एडभान्सेसको कुरा गर्छौँ भने 92.77 अर्बको चाहिँ यसले लोन्स एन्ड एडभान्सेसको ट्रान्जेक्सन गर्न सक्यो, जुन चाहिँ 22% हायर थियो यसको थर्ड क्वार्टरको पछिल्लो थर्ड क्वार्टरको कम्पेरिजनमा। र यसको नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 2.35 अर्बको चाहिँ रहेको छ। र यहाँनिर चाहिँ अलिकति यसले नेगेटिभ पर्फर्म गरेको छ पछिल्लो थर्ड क्वार्टरभन्दा। यो थर्ड क्वार्टरमा चाहिँ 18.17%को चाहिँ यसको नेगेटिभ रहेको छ, अथवा 18% चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा कम चाहिँ यसले नेट प्रफिट गरेको छ। तर नेट इन्ट्रेस्ट इन्कम यदि यसको 18% भए पनि नेट प्रफिट चाहिँ यसको ओभरअल हेर्दाखेरि 33%ले चाहिँ बढेको छ, जुन चाहिँ राम्रै प्रोस्पेक्टको रूपमा लिन सक्छौँ। र यसको हामी नन पर्फर्मिङ लोन हेर्छौँ भने यसको 1.01% छ। यो चाहिँ एकदमै राम्रो नन पर्फर्मिङ लोनको रेसियो चाहिँ हामी लिन सक्छौँ। र रिजर्भको कुरा गर्छौँ भने 5.14 अर्बको चाहिँ यसको अहिलेको करेन्ट रिजर्भ रहेको छ, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 13.82%ले इन्क्रिज भएको छ। र इपिएसको कुरा गर्छ भने अहिले यसको इपिएस चाहिँ 16.14 रहेको छ। र यसको नेटवर्थ पर सेयरको कुरा गर्छौँ भने रुपिज 165.45 चाहिँ रहेको छ। यसको यही अनुसार पी रेसियोको कुरा गर्छौँ भने अहिले यसको पी रेसियो चाहिँ 19.70 टाइम्सको छ, यानि प्राइस चाहिँ तपाईँको अर्निङ्सभन्दा 19.7 टाइम्सले बढी चाहिँ हामी मार्केटमा पाउँदछौँ। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसको डिभिडेन्ड हिस्ट्री चाहिँ पछिल्लो 5 वर्षको चाहिँ हामी पायौँ, यो तपाईँहरू बिच हामीले राखेका छौँ। र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ कम्पेरिटिभली राम्रै छ। 5 वर्ष मात्रै डिभिडेन्ड यदि हामीले हेऱ्यौँ भने पनि कम्पेरिटिभली चाहिँ यसको 15% भन्दा माथि चाहिँ हामीले पाएका छौँ। जस्तै पछिल्लो वर्ष चाहिँ यसले 16, त्योभन्दा अगाडि 17, 25, 13 र 23 गरेको छ। र कम्पेरिटिभली हायर डिभिडेन्ड हिस्ट्री चाहिँ हामीले यसको पाउँछौँ। र तपाईँ हायर डिभिडेन्ड हिस्ट्री चाहनुहुन्छ भने यो कम्पनीलाई पनि तपाईँले सेलेक्ट गर्न चाहिँ सक्नुहुन्छ। साथै अब अर्को 320 अन्डरको यदि हामी ब्याङ्किङ कम्पनीको लिस्टमा पढ्न हाम्रो सफल भएको छ सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्कको लास्ट ट्रेडेड प्राइस चाहिँ 309 रुपिस रहेको थियो। र यसको थर्ड क्वार्टर अनुसार नेट प्रफिट भने 1.45 अर्बको रहेको थियो, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 41.61%को इन्क्रिमेन्ट चाहिँ रहेको छ।
र यसको डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्छौँ भने 1.34 अर्बको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट अहिलेसम्ममा चाहिँ कलेक्सनमा राखेको छ। र डिपोजिटको कुरा गर्छौँ भने थर्ड क्वार्टरमा यसको 1.27 खर्बसम्मको चाहिँ डिपोजिट रह्यो, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 43% को इन्क्रिमेन्ट चाहिँ रहेको छ। साथै यसको लोन्स एन्ड एडभान्सेस हेर्छौँ भने 1.08 खर्बको चाहिँ लोन्स एन्ड एडभान्सेस चाहिँ रहेको छ र यो चाहिँ तपाईँको 38.02% को इन्क्रिमेन्ट चाहिँ रहेको छ। र यस्तै नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 2.54 अर्बको चाहिँ यसको नेट इन्ट्रेस्ट इन्कम रह्यो र यो चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 13% को इन्क्रिमेन्ट छ। र सिग्निफिकेन्ट इन्क्रिमेन्टको कुरा गर्छ भने यस ब्याङ्कले चाहिँ यो क्वार्टरमा नेट प्रफिटमा, डिपोजिटमा, लोन्समा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट चाहिँ ल्याउन सकेको छ। साथै यस कम्पनीको हामी नन पर्फर्मिङ लोनको कुरा गर्छौँ भने यो चाहिँ झन्डै 2% छुन खोजेको छ। 1.83% को चाहिँ यसको नन पर्फर्मिङ लोन रहेको छ। यसको रिजर्भ हेर्छौँ भने 4.09 अर्बमा रहेको छ र यो चाहिँ पछिल्लो क्वार्टर थर्ड क्वार्टरभन्दा 20.60% को चाहिँ इन्क्रिमेन्ट रहेको छ। साथै यसको इपिएसको कुरा गर्छौँ भने इपिएस चाहिँ अहिले 20 रहेको छ, जुन चाहिँ राम्रो हो सेयर होल्डरहरूको लागि। त्यस्तै गरी नेटवर्थ पर सेयर भने यसको 146मा चाहिँ रहेको छ। र यसको पिई रेसियोको कुरा गर्छौँ भने यसको पिई रेसियो चाहिँ 15.94 रहेको छ। र इपिएस हाई र कम्पेरिटिभ पिई रेसियो चाहिँ यसको लो नै रहेको छ। र हाई इपिएसको यदि कम्पनी तपाईँ चाहनुहुन्छ भने तपाईँले यसलाई चुज गर्न सक्नुहुन्छ। कम्पेरिटिभली पिई रेसियो पनि यसको राम्रै चाहिँ हामी देख्दछौँ। र डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसको पनि डिभिडेन्ड हिस्ट्री पछिल्लो 10 वर्षको चाहिँ रहेको छ। र यहाँ हेर्छौँ भने प्रोभाब्ली 10% देखि 15% को हाराहारीमा अथवा कतिचोटि चाहिँ त्योभन्दा बढीको पनि हामीले डिभिडेन्ड हिस्ट्रीमा चाहिँ पाउँदछौँ। पछिल्लो वर्ष भने यसले 8% बोनस र 3% क्यास डिभिडेन्ड गरेर टोटल 11% को चाहिँ डिभिडेन्ड चाहिँ दिएको थियो भने त्योभन्दा अघिल्लो वर्ष 15, 5%, 17, 16, 21, 18, 15, 8 र 10% को चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ रहेको थियो। र यसपछि हाम्रो लिस्टमा पर्न सफल 320 अन्डरको अर्को एउटा कम्पनी रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको चाहिँ यदि हामी थर्ड क्वार्टरको नेट प्रफिट हेर्छौँ भने 1.29 अर्ब बराबरको रहेको छ। र यसको चाहिँ थर्ड क्वार्टरमा पछिल्लो थर्ड क्वार्टरभन्दा चाहिँ 10%ले चाहिँ नेट प्रफिट इन्क्रिज भएको छ, पोजिटिभ नै पर्फर्म गरेको हामी पाउँदछौँ। डिस्ट्रिब्युटेबल प्रफिट हेर्छौँ भने यसको 84 करोड मात्रै छ। र यसको त्यसपछि डिपोजिट हेर्छौँ भने 1.25 खर्बको चाहिँ यसको डिपोजिट चाहिँ रहन सफल भएको छ, जुन चाहिँ यसको पछिल्लो क्वार्टरभन्दा 20.55% यसले इन्क्रिमेन्ट चाहिँ रहेको छ। साथै यसको लोन्स एन्ड एडभान्सेसको ट्रान्जेक्सन हेर्छौँ भने 1.12 खर्ब बराबरको चाहिँ लोन्स एन्ड एडभान्सेस यसले मार्केटमा सर्कुलेट गर्न सक्यो, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा 21.66%ले इम्प्रुभ भएको छ। र यसको हामी नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 3.16 अर्बको चाहिँ रहेको छ, जुन चाहिँ 4.11%ले चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा माथि छ। र यसपछि यसको हामी चाहिँ नन पर्फर्मिङ लोन हेर्छौँ भने यो चाहिँ एकदमै कम छ। माछापुच्छ्रे ब्याङ्कको 0.51% चाहिँ रहेको छ। 0.51 हुनु चाहिँ एकदमै राम्रो कुरा चाहिँ मान्न सकिन्छ। तर अरू कुराहरू पनि हामीले यसमा हेर्नुपर्ने हुन्छ। रिजर्भको कुरा गर्छौँ भने 2.58 अर्बको चाहिँ यसको रिजर्भ छ, जुन चाहिँ पछिल्लो थर्ड क्वार्टरभन्दा यसले 22.13%ले चाहिँ इन्क्रिज गर्न सफल भएको छ। त्यस्तै गरेर इपिएस चाहिँ यसको 19 रहेको छ, प्रोभाब्ली कम्पेरिटिभली हाई नै छ। नेटवर्थ पर सेयर यसको 139 रहेको छ भने यसको पिई रेसियो भने 18.52 टाइम्समा चाहिँ रहेको छ, जुन चाहिँ राम्रो नै मान्न सकिन्छ। र यसको यदि हामी डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने पछिल्लो 7 वर्षको डिभिडेन्ड हिस्ट्री तपाईँहरू बिच छ। र नर्मली चाहिँ यसले 10 देखि 15% को हाराहारीमा चाहिँ दिने गरेको चाहिँ हामी पाउँदछौँ पछिल्लो केही वर्षहरूमा। र विगत लास्ट इयर चाहिँ यसले 10% को टोटल डिभिडेन्ड दियो, जसमा 7% को बोनस डिभिडेन्ड र 3% को चाहिँ लगभग डिभिडेन्ड रहेको छ। त्योभन्दा अघिल्लो वर्ष चाहिँ यसले 16% को चाहिँ टोटल डिभिडेन्ड, त्योभन्दा अघिल्लो 10, 15, 21, 16 र 12% को चाहिँ डिभिडेन्ड चाहिँ टोटल डिभिडेन्ड यसले दिएको चाहिँ पाउँदछौँ। यी चाहिँ हाम्रो आजको कम्पनीको लिस्टहरू छन् भने तपाईँहरूले यीहरूमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ के विचार गर्नुभन्दा हामीले जुन लिस्ट ल्याएका छौँ यो चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि सजेस्ट गरेर चाहिँ ल्याएको लिस्टहरू हो। ट्रेडिङ गर्नको लागि त्यति सहज होला नहोला, तर लङ टर्म तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ 320 भन्दा चाहिँ यदि तपाईँ कमको प्राइसमा चाहिँ कम्पनीहरू खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो कम्पनीहरू चाहिँ स्टडीको लागि चाहिँ राम्रो हुनसक्छ। भिडियोको अन्तिमसम्म जोडिनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रिया हामीलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। साथै फ्युचरमा कुनै अरू भिडियोज यस्तै चाहनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत तपाईँले खबर गर्न सक्नुहुन्छ।